को दोस्रो चरणमा आएका छौं। यस चरणमा हामीले सिर्जना गरेका तथा अरूबाट सृजित गरिएको रचनाहरू वाचन गर्नेछौं र पहिलो रचना वाचन गर्नको निम्ति म डाक्टर दिवाकर भुजेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सलिना बहिनी। यहाँहरू सबैलाई हार्दिक नमस्कार। यो अत्यन्त राम्रो शुभ अवसर पारेर यहाँहरूले सुरु गर्नुभयो। हुन त मेरो यस पछाडि अगाडि नै पृष्ठभूमिमा धेरै योजनाहरू चलिरहेका थिए, त्यसको लागि सारथी बनेर यहाँहरू सबैले सहयोग गर्नुभयो, धन्यवाद। यो अनुपम अवसर हो, हामीहरू एकैचोटि एकत्रित हुन पायौँ र त्यसमाथि म झन् अझै उत्तरमा बसेर पनि दक्षिणको कार्यक्रममा सहभागी हुन पाउँदामा अत्यन्त खुसी छु र धेरै समय नलिकन म आफ्नो रचना वाचनतर्फ अघि बढ्न अनुमति चाहन्छु। यो उही व्यथा उही आशाको एउटा कथा हो, त्यस हुनाले मैले शीर्षक राखेको छु उही कथा। मैले यसलाई पञ्चचामर छन्दमा लेखेको छु, एउटा कविता अब यहाँहरू समक्ष वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। भनेर टिप्न स्वप्न जो थियो बसी ढुकेर त्यो फुलेर आज सौम्य भो खुसी कवि सुगेर जो कहाँ पुगे कता पुगे दिने छहारी सम्झित्यो यतै कहीँ मुटु झनै कसेर दुख्छ छातियो यतै कहीँ मुटु झनै कसेर दुख्छ छातियो छ कल्पना छुने अझै रहर नगर सगर पनि सताउँछन् वियोग पल चिरेर घाउ झैँ बनी चिटिक्क छन् भलै यतै कटी जडी सबै थरी मनै छ जङ्गली तरै भुली भुलिन्न केही गरी मनै छ जङ्गली तरै भुली भुलिन्न केही गरी सुवासना वरिपरि सिलामको जरा थियो जति उडे भने पनि पिलाउने जरा थियो शब्द शब्द मारिणी गराउने धरा थियो सकेन थाम्न धीरले परै गई चराजियो सकेन थाम्न धीरले परै गई चराजियो बिहानको चिसो जसै शरीर छिर्छ कुहिरो दसै जसो बनी डस्यो बढेर याद ओइरो खुसी सुखी हुने उतै उही जसै कथा थियो कुरेर बाल्छु आसमा थपेर तेल यो दियो खुसी सुखी हुने उतै जसै कथा थियो कुरेर बाल्छु आसमा थपेर तेल यो दियो कुरेर बाल्छु आसमा थपेर तेल यो दियो थपेर तेल यो दियो। धन्यवाद। धन्यवाद डाक्टर दिवाकर भुजेलज्यूलाई। म त यति धेरै मग्न भयो कि अब म के बोल्ने भन्ने कुरो एकछिन बिर्सिएको जस्तो भयो मलाई है। धेरै धेरै धन्यवाद, साह्रै नै राम्रो रचना प्रस्तुत गर्नुभयो। अब म दोस्रो रचना वाचन गरिदिनको लागि डाक्टर सुनिल ढकालज्यूलाई अनुरोध गर्दछु। नमस्कार, थ्याङ्क यू सलिना दिदी। दाइको कविता सुनेपछि त हाम्रो कविताहरू अलिकति झिना मसिना लाग्छ। दाइले छन्दमा लेख्नु भएको छ है, अनि बहुत गजब। दाइको स्वर पनि त्यति नै मिठो। अनि जस अलिअलि अब यो साहित्य भन्दा पनि अलिकति लेख्ने बानी अब पहिलादेखि अलिअलि लेखिन्थ्यो, तर त्यति राम्रो त होइन। तर यो मैले अहिले एउटा चाहिँ नि पहिलो एउटा कविता भन्दैछु, त्यो मैले लेखेको लगभग धेरै वर्ष, लगभग 6-8 वर्ष नै भयो होला। अनि अहिले पनि जस्तै हाम्रो देशको परिस्थिति र एउटा रुखलाई सम्झिएर मैले लेखेको थिएँ। त्यो बेलामा पहिला सुनाउँछु अनि त्यस पछाडि त्यसमा केही भनौँला। मेरो कविताको शीर्षक छ मेरो देश। ठिङ्ग उभिएको उजाड रुख, कम्मरमा सुई र सलाइन झुन्डाउँदै पालुवा पलाउने आसमा मलाई गिज्याउँदै उभि बनिरहेछ वर्षौँदेखि त्यही त्यसरी नै।
ठिङ्ग उभिएको उजाड रुख, कम्मरमा सुई र सलाइन झुन्डाउँदै पालुवा पलाउने आसमा मलाई गिज्याउँदै उभिरहेछ वर्षौंदेखि त्यही त्यसरी नै। कहिलेकाहीँ जम्का भेटमा लाग्छ मलाई भन्न केही खोजिरहेछ र बकिरहेछ। हेर, म एक दिन सबल बन्नेछु। हरिया पातहरूले मलाई निर्लज्ज हुनबाट जोगाउनेछन्, हाँगाहरूले मेरो अङ्ग प्रत्यङ्गको काम गर्नेछन्, चराहरूले घर बनाउनेछन्, म माथि खेल्नेछन्, रमाउनेछन्, मलाई गुदगुद्याउनेछन्। तिनका चिरबिरमा म नि रमाउनेछु अनि तिनका पछेरा म नि स्याहार्नेछु। फेरि लाग्छ त्यही रुख उसको नाङ्गो स्वरूप देखाउँदै गिज्याउँदै भनिरहेछ, बुद्धको सभ्यता पाएको तेरो देश, सगरमाथाको सान पाएको तेरो देश आज म जस्तै नाङ्गिएको छ, आज म जस्तै उजाडिएको छ। म त दिनदिनै जीवन पाउँदैछु, तर तेरो देश आज जीर्ण बनेको छ। प्रत्येक बलात्कृत सतीको श्रापले, प्रत्येक विधवा नारीको रोदनले। न कसैले त्यसमा भिटामिनको सुई हालेको छ, न कसैले त्यसमा सलाइन नै चढाएको छ। मानव प्रत्येक पल घिटी घिटी भई बाँचिरहेछ, र पर्खिरहेछ उसलाई बिउताउने एउटा युग पुरुष। थ्याङ्क यू। धन्यवाद सुनिल ढकालज्यूलाई, साह्रै राम्रो रचना प्रस्तुत गर्नुभयो। अब म अर्को वक्ताको रूपमा प्रोफेसर राजेश ढकालज्यूलाई आफ्नो रचना वाचन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै अप्ठ्यारो ठाउँमा यो के अरे दिवाकर र सुनिललाई फलो गर्नलाई त धेरै गाह्रो हुने रहेछ यार। यो एकदम तगडा लेक्चरर पछाडि आफू लेक्चर दिन गए जस्तै भयो मलाई एकदम। तर अब के भने जेनरली अब मैले पहिले वीरेन्द्र भाइलाई भने जस्तै मलाई इन्ट्रेस्टै नहुने चाहिँ होइन। म पनि एकदम आफ्नो विद्यार्थी कालमा लेख्ने, यस्तो भाग लिने, पुरस्कार पनि पाउने पनि हो। एउटा कविताको किताब, एउटा के अरे कविभरि मैले कविता पनि लेखेका थिएँ। अब ती कहाँ गए के गए थाहा छैन। अब अहिले आएर यति व्यस्त भइयो कि ती सबै कुराहरू चाहिँ अब समय निकाल्न सकिएन। अब यही क्रममा मैले 3-4 वर्ष अगाडि एउटा हाम्रो नमस्ते न्युज लेटरको लागि मेरो अनन्य मित्र हाम्रो शैलेशजीले चाहिँ साह्रै मलाई जोड गर्दा होइन सर एउटा त आउनु पर्यो, धेरै भयो तपाईँले लेख्नु भएको छैन भनेर मैले एउटा धेरै पछाडि अलिकति समय निकालेर एउटा लेखेका थिएँ। अब अहिले मैले नभ्याएको हुनाले म त्यतिखेर लेखेको कविता चाहिँ वाचन गर्छु होइन। अब मसँग अरू खास छैन। त्यसको शीर्षक चाहिँ विदेशको पीडा भनेर मैले त्यो बेलामा कति सान्दर्भिक थियो होला। अब अहिले आएर परिस्थिति अब अलिकति चेन्ज भयो होइन। अब त्यही म अहिले वाचन गर्छु है। आज किन बल्झियो मेरो मनभित्रको घाउ, याद आए भाइ बहिनी घर र आमा बाउ। साह्रै धेरै याद आयो मलाई मेरो ठाउँ, जन्मी हुर्की खेलेका ती डाँडा खोला गाउँ। आफन्त झैँ छिमेकी ती यहाँ कहाँ पाऊँ, त्यस्ता मिल्ने साथीभाइ कहाँबाट ल्याउँ। कुन साइटमा राख्न पुगे विदेशमा पाऊ, बिरानो भो आफ्नै देश आफ्नो गाउँ ठाउँ। त्यस ताका त्यस्तै थियो देश र घरको हाउ, घर धान्न गाह्रो थियो महँगो थियो भाउ। ब्याज लिन पठाउँथ्यो हरेक महिना साहु, 7.5 दशा अनि त्यसमाथिको राहु। सबै चिन्तित त्यही सोचले के खाऊँ के लाऊँ, युवाहरू खोज्दै थिए विदेशी ने दाउ। सबै चिन्तित त्यही सोचले के खाऊँ के लाऊँ, युवाहरू खोज्दै थिए विदेशी ने दाउ। आफ्नो पनि मौका आयो सबले भने जाऊ, दङ्ग परी हुन्छ भने जुङ्गा मार्दै ताऊ। बुझे अहिले विदेशमा खासै छैन फाउ, जति दुःख गरे पनि दिगो हुन्न पाऊ, जति दुःख गरे पनि दिगो हुन्न पाऊ। घर परिवार सबै बिर्सी कामै मात्र धाऊ, यस्तो श्रमले देशमै पनि तिर्थ्यो ब्याज र साउ, यस्तो श्रमले देशमै पनि तिर्थ्यो ब्याज र साउ। विदेशमा जुनी बित्यो मनले भन्छ जाउँ, गरौँ केही उँभो लान आफ्नै देशको नाउँ। पिज्जा भन्दा मिठो मानी आफ्नै गुन्द्रुक खाउँ, रक र ऱ्यापको हल्ला छोडी आफ्नै लोकगीत गाउँ। गहभरि आँसु झारी भेट्दा रुन्छिन् माउ, जहिले पनि फोनमा भन्छन् घर फर्किआऊ। कुनै जडी छ कि कतै ठिक पार्ने यो घाउ, फुत्तै चढी जान्थे आजै पाए दिव्य नाउ, फुत्तै चढी जान्थे आजै पाए दिव्य नाउ। धन्यवाद। धन्यवाद प्रोफेसर राजेश ढकालज्यूलाई। हजुरको यो रचना अझै पनि मलाई चाहिँ समय सान्दर्भिकै लाग्यो है। हजुरहरूलाई कस्तो लाग्यो?
अब म अर्को वक्ताको रूपमा हाम्रो राजेन्द्र पाण्डेज्यूलाई निम्त्याउन चाहन्छु। नमस्ते। मैले यो कविता चाहिँ हाम्रो समाजमा विद्यमान रहेको यो जातपात र पानी चल्ने नचल्ने बिचको त्यही सेरोफेरोमा राखेर लेखेको छु। मेरो कविताको शीर्षक छ ऊ। उसको र मेरो घर बर र पिपलुको जत्तिकै नजिक त होइन, तर त्यति धेरै टाढा पनि थिएन। तर यो समाजले हाम्रा दुई घर बिचको दूरी पृथ्वी र चन्द्रमा जत्तिकै टाढा बनाएको छ। न कुनै पर्खाल, न कुनै बार, न कुनै पहरेदार, अनि पुगेर पनि नपुगे जस्तो गर्नुपर्ने, देखेर पनि नदेखे जस्तै गर्नुपर्ने, भएर पनि नभए जस्तै गर्नुपर्ने। मलाई मुस्किलले उसको आँगनसम्म टेक्ने अधिकार त छ, मलाई मुस्किलले उसको आँगनसम्म टेक्ने अधिकार त छ, तर उसलाई मेरो आँगन टेक्ने अनुमति नै छैन। उसलाई मेरो आँगन टेक्न कुनै न कुनै काम पर्नै पर्छ। यस्तो लाग्छ मेरो घरमा काम पर्दा ऊ आफ्नो जात आफ्नै घरमा छोडेर आउँछ। होइन भने काम पर्दा टेक्न मिल्ने मेरो आँगन उसका लागि काम नपर्दा किन बिरानो हुन्छ? मेरो घरमा काम पर्दा आउने ऊ र अरू बेलाको ऊमा के फरक छ भनेर मैले सोध्न चाहन्थे। यसको उत्तर मलाई उसको घरमा नछिर्नु है भनेर सिकाउने मेरा आफन्तहरूसँग पनि थिएन। यसको उत्तर हामीले त्यहाँ टेक्नुहुन्न है भनेर उसलाई सिकाउने उसका आफन्तहरूसँग पनि थिएन। एकपटक ऊ बिरामी पर्दा मैले उसको आँगनसम्म टेकेको छु। मैले मेरो आँगनबाट एक फुल टिपेर भगवानलाई सम्झिँदै उसलाई बोलाएको छु। मलाई भेट्न ऊ तलसम्म झर्ने सक्ने अवस्थामा थिएन र मलाई पनि उसको घरभित्र छिर्ने त्यति सहज थिएन। मैले बाहिरबाटै कुनै नौलो ठाउँमा कुनै अपरिचितलाई बोलाउने जस्तै गरेर बोलाएँ, अलि डर अलि भय मिसिएको आवाजमा। उसले पनि कुनै नयाँ मान्छेलाई गर्ने जस्तै व्यवहार गर्यो। झ्यालबाट टाउको मात्रै निकालेर हेर्यो र हेरिरह्यो। म उसको निधार छाम्न चाहन्थे। उसलाई सन्चो बिसन्चो खाए नखाएको सबै सोध्न चाहन्थे। म उसको दुवै गालामा हात राखेर उसलाई गाह्रो पर्दा म छु है भन्ने आवाज दिलाउन चाहन्थे। म उसको हात समातेर ऊ नहुँदाको मेरो एक्लोपन पनि बताउन चाहन्थे, तर ऊ तल नै झरेन। केही बेर हामीले मनमा नै कुरा गर्यौँ। मेरा आँखाले मलाई लागेका सबै प्रश्नहरू गरे र उसका आँखाले पनि एक एक गरी सबै उत्तरहरू फर्काए। केही बेर हेराहेर भए, उसका आँखा रसाएर आए र दुई थोपा आँसु दिएर उसले मलाई बिदा गर्यो। उसले झ्याल ढप्कायो। बदलामा मैले शिर झुकाएँ किनकि मलाई आफू हारेको महसुस भयो। युद्धको बेलामा घाइते साथीलाई एक्लै छोडेर आफू सकुशल फर्केको जस्तै भान भयो। जितेर पनि हारे जस्तो, पाएर पनि गुमाए जस्तो। मानव बीच त भिन्नता होलान्, तर मानवता बीच पनि किन भिन्नता ल्याउने के होला? आखिर भिन्नता केमा रहेछ? मेरो आँगनमा जस्तै उसको आँगनमा पनि फुलमा खुसीहरू फुलेकै थिए, भमराहरू डुलेकै थिए, बिहान उदाउने सूर्यको घाम उसको आँगनमा पनि परेकै थियो। आखिर भिन्नता केमा रहेछ? सायद यसको उत्तर भगवानले दिन्छन् कि मैले मेरो आँगनबाट टिपेको त्यो फुल र उसको आँगनबाट एक फुल टिप्दै मन्दिरमा गएँ। अनि पुजारीलाई भने, पुजारी बा, यो मेरो र मेरो साथीको फुल हो, चढाएर हाम्रो कामना पुरा होस् भनिदिनुहोस् न। पुजारीले भन्यो, कुन फुल कसको हो? यो प्रश्न त पुजारीको थियो, तर यसको उत्तर मैले त्यही मन्दिरभित्र मूर्तिमा बस्ने भगवानलाई दिएँ। मैले भने, पानी चल्ने र पानी नचल्नेको आँगनको फुलमा केही त फरक होला, आफू छुट्याउनुहोस् न। नभएको फरक कसरी छुट्याउने? पुजारीले अनुहार बदलियो, तर त्यो भगवानको अनुहार बदलिएन। उनी मूर्ति बनेर जो बसेका थिए। धन्यवाद। धन्यवाद राजेन्द्र पाण्डेज्यूलाई। साह्रै नै मार्मिक र कारुणिक प्रस्तुतिको लागि मलाई चाहिँ अति नै मन पर्यो। हजुरहरूलाई पनि साह्रै नै मन पर्यो होला। धेरै धेरै धन्यवाद छ। अब म अर्को वक्ताको रूपमा हाम्रो शैलेश कर्मचारीज्यूलाई निम्त्याउन चाहन्छु। नमस्कार, मेरो आवाज सुनिन्छ? हजुर, एकदमै राम्रो आइरहेछ। मेरो अघि राजेशजीले भन्नुभयो जस्तै कविता लेख्ने मेरो क्षेत्र चाहिँ होइन। एउटा छोटो कविता चाहिँ लेखेको छु आजको कार्यक्रमको लागि भनेर। शीर्षक सम्झनाभित्रको प्रेम। आज फेरि उनको सम्झनाले फिरल्यो, आज फेरि उनको सम्झनाले फिरल्यो, खोइ किन हो फेरि मेरो सम्झनामा आइन् उनी। धेरै वर्ष बितिसक्यो, केही खबर छैन, थाहा छैन जिउँदै छिन् या धेरै प्रयास खेर गए, धेरै खोज बेपरिणाम भए, खोइ किन हो फेरि मेरो सम्झनामा आइन् उनी। मेरो प्रेम, मेरो धड्कन अनि मेरो स्पन्दन थिइन्, लाग्थ्यो सदैव मसँगै हुनेछिन्, तर होइन,
अचानक हराइन् उनी, खोइ किन हो फेरि मेरो सम्झनामा आइन् उनी। लुकामारी खेले झै भयो प्रेम हाम्रो, कहिले म लुक्न खोजे, कहिले म उनीलाई पाउन खोजे। लुकामारी खेले झै भयो प्रेम हाम्रो, कहिले म लुक्न खोजे, कहिले म उनलाई पाउन खोजे। खोइ किन हो फेरि मेरो सम्झनामा आइन् उनी। पीडादायक हुने गर्छ सम्झना भित्रको प्रेम, केही गुमाउनु त हुँदैन सम्झना भित्रको प्रेम, तर आफ्नो पनि नहुँदो रहेछ सम्झना भित्रको प्रेम। खोइ किन हो उनी फेरि मेरो सम्झनामा आइन्, खोइ किन हो उनी फेरि मेरो सम्झनामा आइन्। धन्यवाद। धन्यवाद शैलेश कर्मचारीज्यू, उति नै राम्रो र उत्कृष्ट प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। अब म अर्को वक्ताको रूपमा डाक्टर जया तिवारीज्यूलाई अनुरोध गर्दछु आफ्नो कविता रचना वाचनको लागि। धन्यवाद सलिना दिदी। मलाई यहाँ मेरो कविता वाचन गर्न दिनुभएकोमा नेपाल साहित्यिक समाज न्युजिल्यान्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कविताको शीर्षक छ आमा। यो चाहिँ मैले आमा खुवाउने औँसीको मुख पारेर मेरी आमा र मेरो देश आमाको लागि लेखेको हुँ। यसमा केही भुलचुक अथवा केही एडहरू केही गर्नुपर्ने छ भने कृपया मलाई सुझाव दिनु होला, किनभने यो मेरो पहिलो कविता हो। म वाचन गर्न चाहन्छु। तिम्रा काखैबाट हिँडे म आमा फुलका गुच्छाली, तिम्रा नजरैबाट हिँडे म आमा फुलका माला भिरी, हवाई जहाजैमा हिँडे म आमा तिम्रा सम्झनाली, ओर्ले अर्कै देशमा म आमा छैनन् आफ्ना कोही, भाषा त बुझ्नै गाह्रो भयो हे आमा तिमीलाई सम्झे त्यही, बिस्तारै रुमलिँदैछु हे आमा तिम्रा सम्झनाली, भोकले सताउँछ हे आमा बसाल्छु भात त्यही, तिम्रै परिकार सम्झेर हे आमा निल्दछु निस्तो त्यही, तिम्रा महिमा बुझ्न हे आमा विदेशी नै पर्यो नि, तिम्रा महिमा सम्झिँदै हे आमा सुत्छु रुँदै यही, तिम्रो शून्यताले सताउँछ हे आमा आँसु झर्छ, तिम्रो ममताले सताउँछ हे आमा फर्किन्छु चाँडै मै पनि, पैसा त के रहेछ हे आमा किन्न सकिन केही पनि, ममता र माया ठुलो रहेछ हे आमा फर्किन्छु देशैमै पनि। धन्यवाद। धन्यवाद डाक्टर जया तिवारीज्यूलाई साह्रै नै माया ममता र करुणाले भरिएको प्रस्तुति राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब म अर्को प्रस्तुतिको लागि डाक्टर शिव पोखरेलज्यूलाई अनुरोध गर्दछु आफ्नो रचना वाचन गरिदिनको लागि। शिवजी तपाईको माइक्रोफोन सरी। धन्यवाद सलिनाजी यो मौका उपलब्ध गराइदिनु भएकोमा, अनि नेपाल साहित्य समाजलाई पनि धेरै धेरै धन्यवाद मलाई अवसर जुटाइदिनु भएकोमा। यो मेरो पहिलो कविता हो। खासै अब अरूहरूको उत्कृष्ट प्रस्तुति सुन्दाखेरि अलिअलि मनमा चाहिँ डर पनि लागेको छ, मेरो चाहिँ पहिलो हो, त्यही भएर यसो सुनिदिनु होला, कतै कहीँ अब मिलेको छैन भने सुझाव पनि दिनु होला। मेरो कविता चाहिँ अब यही परदेशी अब देश छोडेर बाहिर बसेको मान्छेको मनमा हुने सोचहरूको बारेमा छ। मेरो कविताको शीर्षक जिन्दगीको व्यथा। म मेरो कविता सुरु गर्छु। न यता न उता थाहा छैन कता, यही हो यो मेरो जिन्दगीको व्यथा,
दिक्क लागेर विदेशियो जन्मेको ठाउँबाट टाढा बस्न अहिले पो भयो गाह्रो विदेशिएको पीडा सहन न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा जन्मदेश बिर्साउन कहाँ सक्छ र यो परदेशको गाउँ स्वास्नी बच्चा बाबुआमा बिर्सिएर 2-4 पैसा कमाउँ न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा पोकापोकी पारेर जिन्दगी विदेशियो सुख खोज्न बिर्सियो सुख त हुन्छ माता पिता पुर्खा इष्ट मित्र पुज्न न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा मन बहलाउन लाग्छ यही नै हो मेरो ठाउँ झसङ्ग हुन्छु त्यो बेला जब थपिन्छ परदेशी नाउँ न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा आफन्तको सम्झनाले मुटुमा हुन्छ घाउ दुःख सुख साट्दा डर लाग्छ माग्ने पो हो कि उनीहरूको दाउ न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा आशै आशको यो जिन्दगीलाई सम्झाउन खोज्छु परदेशी आफन्तहरू बीचमा सुखी साथ बाँच्न सक्छु न यता न उता थाहा छैन कता यही हो यो मेरो जिन्दगीको व्यथा धन्यवाद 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 डाक्टर शिव पोखरेलज्यूलाई साह्रै नै राम्रो प्रस्तुति राखिदिनु भयो अब म अर्को प्रस्तुतिको लागि डाक्टर भुवनेश्वर ढकालज्यूको रचना वाचन गरिदिनको लागि विपुलेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु सलिना दिदीलाई धन्यवाद मैले चाहिँ अब सुरुमा यो परिवर्तित परिस्थितिमा प्रस्तुतकर्ताको भूमिकामा यहाँ आइपुगेँ मैले वाचन गर्न लागेको कविता चाहिँ हाम्रो भुवनेश्वर अङ्कलको डाक्टर भुवनेश्वर ढकाल उहाँको कविताको शीर्षक छ फेरिएको मेरो जीवनको गोरेटो रमेक यो कुन छन्दमा छ त्यो पनि मलाई थाहा भएन अब यसको लय कसरी उहाँले लेख्दाखेरि कसरी लेख्नु भएको छ थाहा पनि यसमा चाहिँ मैले अब आफ्नै तरिकाले भन्ने गर्छु अब भुवन अङ्कल पक्का पनि मलाई भुवन अङ्कलले यसको लागि चाहिँ माफ दिनुहुनेछ ल म सुरु गर्न चाहन्छु कविताको शीर्षक छ फेरिएको मेरो जीवनको गोरेटो रमेकी थिए उकाली ओह्राली गर्दै नेपाली गाउँ पाखामा चलेकै थियो रोजी रोटी राम्रो अनि आफन्त थिए साथमा विदेशी शिक्षा हासिल गरी ज्ञाता बन्ने पलायो रहर मनमा त्यही इच्छा पूरा गर्न मिठो सपना बोकी म पुगे परदेशमा सुरुमा आदर्श भएर भन्ने गर्थे म फिर्ने छु आफ्नै जन्मभूमिमा तर त्यो विदेशी वातावरणले फेरिदियो मेरो सोच र योजना अल्झियो विदेशमा पूरा गर्न थपिएका ती मनोकामना परदेशी बने पनि यो मनले बिर्सन सकेको छैन त्यो थलो जहाँ भएको त्यो भावनात्मक सृजना आभारी छु जन्मभूमि प्रति त्यो चाहना अभिव्यक्त गरौँ म कसरी आभास आउँछ जहिले मैले मातृभूमिको ऋण तिर्नु पर्छ जसरी फेरिएको मेरो जीवनको गोरेटो यसमा सायद 2टा कविता रहेछ मैले माथिको कविता अहिले वाचन गरेँ यो कविता सरी यो एउटा सायद एउटा कविता रहेछ मैले गल्ती गरेँ यो एउटा कविता मात्रै मैले वाचन गरिसकेँ यो फेरि भन्न चाहन्छु यो कविता डाक्टर भुवनेश्वर ढकालको हो यति भन्दै म मेरो सानो यो भुवनेश्वर अङ्कलको कविता भनेर वाचन गरेर प्रस्तुत गरेको सानो मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद विपुलेन्द्र अधिकारीज्यूलाई र साथसाथै डाक्टर भुवनेश्वर ढकालज्यूलाई उहाँको रचनाको लागि र साथसाथै रचना वाचकको लागि पनि धन्यवाद दिँदै अब म अर्को रचनाको लागि डाक्टर भोला प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु धन्यवाद सलिना आजको यो प्रोग्राममा कतिवटा मिठा कविताहरू लेखहरू सुन्न पाइयो सुनेपछि मलाई आफैलाई लाज लागेर आयो किनभने 2020-22 सालतिर मैले पनि अलिअलि कविता लेखेर पढ्ने सुनाउने गरेको थिएँ त्यसपछि मैले चाहिँ बेला बेलामा लेखे पनि पढ्या चाहिँ छैन आज चाहिँ यो प्रोग्राममा चाहिँ मेरो भतिजो दीपक प्रधानले हाम्रो नमस्ते म्यागाजिनलाई भनेर पठाएको 2टा लेख मध्ये एउटा गजल म चाहिँ पढेर सुनाउँदैछु हाम्रा कतिपय साथीहरूको
आज सुनेर कस्तो चाहिँ हिडन ट्रेजरहरू पनि धेरै छन् रहेछ हाम्रो ग्रुपमा नविश्वासिलो किसिमले। राजेशजीलाई सुन्दाखेरि त मैले कहिले विश्वासै गरेको थिएँ त्यति राम्रो आउला भनेर। त्यसै गरी मलाई चाहिँ अब भविष्यमा मैले पनि 2-4वटा कोर्न सकौँला कि भन्ने मलाई जाँगर चाहिँ चल्न थालेको छ। अब आज म चाहिँ दिपक हो, म यो गजल सुनाउँछु। अब 22 साल 20 सालदेखि नपढेको हुनाले गल्ती हुन सक्छ है, जसो तसो सुनिदिनु होला। गजल। तिम्रो मेरो दिलको दूरी नाप्न पाए हुन्थ्यो, तिम्रो मेरो दिलको दूरी नाप्न पाए हुन्थ्यो, मन मुटु एक आपसमा साट्न पाए हुन्थ्यो, मन मुटु एक आपसमा साट्न पाए हुन्थ्यो। बसन्तको फूल जस्तै कलकलाउँदो बैंस, बसन्तको फूल जस्तै कलकलाउँदो बैंस छातीभित्र सजाएर राख्न पाए हुन्थ्यो, बादलको घुम्टोभित्र लुकेको त्यो रूप कल्पनाको सागरमा साँच्न पाए हुन्थ्यो, कल्पनाको सागरमा साँच्न पाए हुन्थ्यो। कहिले घाम कहिले पानी रित जिन्दगीको, कहिले घाम कहिले पानी रित जिन्दगीको, हाँसी खुसी रमाएर जिउन पाए हुन्थ्यो, हाँसी खुसी रमाएर जिउन पाए हुन्थ्यो। धन्यवाद। धन्यवाद डाक्टर भोला प्रधानज्यू। मलाई त साह्रै नै मन पर्यो हजुरको कविता है। हजुरले वाचन गर्नुभएको पनि साह्रै नै मन पर्यो। अब हामीसँग हाम्रो कार्यक्रमको लागि अन्तिम वाचक हुनुहुन्छ डाक्टर वीरेन्द्र केसीज्यू। उहाँ बाहेक अरूलाई मैले कसैले छुटाएको त छैन नि है? कोही हुनुहुन्छ लाइनमा मैले छुटाएको? छैन है। भनेपछि आजको कार्यक्रमको अन्तिम रचना वाचन गरिदिनुको लागि म डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गर्दै त्यसपछि उहाँको वाचनपछि चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्ड साउथ आइल्यान्डका सचिव विपुलेन्द्र अधिकारीज्यूलाई धन्यवाद ज्ञापन गरिदिनको निम्ति अनुरोध गर्दै आज म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या। नमस्कार। मेरो कविताको शीर्षक छ झन्डाको माया। यो नेपाली लोकलयमा आधारित छ। सानो हुँदा गोठालो जाँदा गाई बस्तु चराउँदा कोहो भन्दै कोइली चरी वनभित्र कराउँदा मेरो साथ हुन्थ्यो सधैँ चन्द्र सूर्य मेरो झन्डा फहराउँथे उठाइ माथि माथि आफ्नै शिर भन्दा घाँस काट्दा भिर पाखा एकान्तमा डराउँदा गाईका बाछा सल्लाघारी भन्ज्याङमा हराउँदा जय भन्दै मेरो झन्डा उठाउँथे माथि माथि डर भाग्थ्यो छिनमै आउँथे हराएका पाठा पाठी उमेरसँगै झन्डाको माया झ्याङ्गियो लहराउँदै स्कुल कलेज पढ्न पुगे हातमा झन्डा फहराउँदै अमर रहोस् झन्डा मेरो चन्द्र सूर्य हुँदासम्म माथि उठिरहोस् सधैँ आकाश त्यो छुँदासम्म आज मैले देशको झन्डा विदेशमा फहराउँछु जहाँ पुगु संसारमा मेरो झन्डा लहराउँछु आशा गर्छु अन्तिम सासमा यही झन्डा हेरी मरु तर शङ्का गर्छन् मलाई हिजो झन्डा च्यात्नेहरू तर शङ्का गर्छन् मलाई हिजो झन्डा च्यात्नेहरू। धन्यवाद। आफ्नो सठिक र राम्रो प्रस्तुतिको लागि डाक्टर वीरेन्द्र दाईलाई एकदम धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा सहभागी हुनुभएका हामी सबैजना हाम्रो एडभाइजरी बोर्ड र हामी मेम्बर र हाम्रो नर्थ आइल्यान्डदेखि साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सहभागी हुनुभएको दुईटै सोसाइटीका प्रेसिडेन्ट सुबोध ढकाल र केमा दाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो सानो प्रयास एउटा सम्पूर्ण साउथ आइल्यान्डमा बसोबास गर्ने सबै साहित्य प्रेमीको एउटा सानो चौतारीको रूपमा विकास गर्न खोजेको सानो प्रयास हो। यसमा विशेषतः हामीले
सबैलाई सबै क्षेत्रलाई समेट्ने कविता गजल मात्र नभएर अरू विषय फुटकर लेख रचनाहरू म आफै पनि भन्दाखेरि विशेषतः क्रिएटिभ राइटिङ र ब्युटिफुल राइटिङमा विश्वास गर्दछु। मलाई कविता र गजल लेख्न आउँदैन, तर त्यो बाहेकका अरू जुन लिटरेचरका विधाहरू छन् ती सबै विधाहरूलाई समेट्ने हाम्रो प्रयास हो। यो सबै प्रयासमा हामी सबैले हामीलाई सहयोग सद्भावको अपेक्षा गर्दछौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू अझै परिमार्जित गर्दै प्रस्तुत हुने बाचा गर्दै आजलाई यो समय दिनुभएकोलाई सबैलाई धन्यवाद दिँदै आज बिदा हुन चाहन्छौँ। मैले